मैले सुनाउने कविताको शीर्षक डराउँछु म मृत्युसित। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। भीडमा कतै हराए कि भनेर, हिँड्दा हिँड्दै यात्रामा कतै छुटे कि भनेर, वा एकान्तको चिसो डुङ्गो मुनि एक्लै आफ्नै रालमा अल्मलिरहेको चिप्लेकिलो झैं आफैले थाहा नपाउने गरी अचानक मर्छु कि भन्ने डर लाग्छ। जसरी कुस्रे तारा खस्छ अचानक, खस्छ झरीले चुटिरहेको चुवाको फूल। कुनै अपरिचित तर सुन्दर युवक देखेर तिमी केही क्षण बिर्सन्छौ मलाई, मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु। जसरी बिजुली सर्ट हुनु अघि शहरमा काट्दै तारहरू बिस्सरी हल्लिन्छन् हुरी बतासले, जसरी निम्नु अघि तिम्रो शयन कक्षमा चट चट चड्किन्छ मोमबत्ती, अथवा सूर्योदयसँगै क्रमशः निम्न थाल्छन् सुदूर गाउँमा बत्तीहरू। हत्केलाको हम्काइले, ओठको फुकाइले, बुढी औँला र जोर औँलाको चेपाइले मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। आखिर मान्छे बाँच्ने त प्रेमले हो प्रिय, बुढी बाँदर्नीको काखमा बच्चो बाँदर झैं, अथवा हनुमानको छातीभित्र राम झैं, अथवा महादेवको छातीभित्र मृगस्वरूपा पार्वती झैं, अथवा बुद्धभित्र सिद्धार्थ झैं, अथवा कुनै गङ्गा मायाको हृदयमा उसको हराएको छोरो झैं मभित्र छु तिमी। त्यसैले आत्महत्या गर्न सक्दिन, मृत्युसित डराउँछु म। आफ्नै बच्चाहरूले खाइ मारेको माकुरोको मृत्युदेखि डराउँछु म। चर्को घामले डढाइ मारेको जुनकिरीको मृत्युदेखि डराउँछु म। प्रतिरक्षामा मृत्यु वरण गर्ने माउरीको मृत्यु, वा कुनै युद्धमा मरेको कान्छो मिलिसियाको मृत्युदेखि डराउँछु म। सत्य हो जान्दा जान्दै, बग्दा बग्दै नदीमा पुगेपछिको खोलाको मृत्युदेखि डराउँछु म। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। थाहा छ मलाई तिमी यतिखेर घृणाको तीखो चक्कु लिएर उभिएकी छौ मभित्र। मेरो प्रेम प्रस्ताव र सारा प्रयत्नहरू भुइँ खुइरोभित्र शीतले लपेटिएको चिचिमिरोको प्वास भएको छ अहिले। यो पनि थाहा छ मलाई कि कुनै पनि बेला कदापि छोड्ने छैनौ तिमीले। भर्खरै डिम्बबाट निस्किएको मुख नउग्री उग्री नसकेको हाँसको टिउरोले झैं ठुङ्ने छौ मेरो सपनाको ढाडमा। तैपनि म तिम्रो यौवनको छालले किनारामा हुत्याइएको पेङ्गुइन, आफ्नै रगत लागेको चुच्चोले कोखा सुमसुम्याउँदै पुलुक्क हेर्नेछु तिम्रो नक्कली प्रेमको अन्तिम रूप। किनकि म एक असल प्रेमी हुँ, बाँचेर पनि बिस्तारै बिस्तारै मरिरहेको हाम्रो प्रेमको मृत्युसित डराउँछु म। डराउँछु म आफ्नै मसिना डरहरूसित, डराउँछु म मेरो यो मूल्यहीन मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। धन्यवाद। नमस्कार। मैले सुनाउने कविता यो समाजमा नारीहरूलाई र सुन्दरतालाई कसरी लिन्छ भन्ने कुरासँग जोडिएको छ। यो कविताको नाम हो च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप अनि मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप अनि मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर ती मेरो कहिल्यै नछोइएको छातीको वरिपरि कहिल्यै घुमेन। तर ती त्यो छातीभित्रको कहिल्यै नसुनिएको मुटुको वरिपरि कहिल्यै घुमेन। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। तर म साँच्चै चाहन्छु कि पृथ्वी घुम्न बन्द होस्, नत्र म कसैसँग यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाई अनि छातीको उचाइ नहेरे विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ। वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ। त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने भोकको गीत सबैभन्दा पहिले मैले सुन्छु। त्यो मनै हो जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो मनै हो जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो बस्ने जिउको चौडाइ अनि उभिने जिउको लम्बाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। गुलाबको पहरको कुरा मेरो ओठमा गतिलो गरी कहिले क्यातुकी पनि फुलेन। गुलाबको पहरको कुरा मेरो ओठमा गतिलो गरी कहिले क्यातुकी पनि फुलेन। सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिनको लागि सयौँचोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। गुलाबको पहरको कुरा मेरो ओठमा गतिलो गरी कहिले क्यातुकी पनि फुलेन र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामध्ये मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे मैले कहिल्यै थाहा पाएन। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो, तर म उधारोमा पनि बिक्री भएन। सबै सस्ता चिजहरू बिक्री नहुँदो रहेछ। मलाई त्यतिखेर जिन्दगी खेर गए चाहिँ लाग्छ, जति नजिक आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि छड्केतिरहरी लगाउँदै गाउँछन्। तिजको रहर आयो बरिलै। तिज त मेरो पनि हो, रहर त मेरा पनि छन् अनि माइती त यत्तिका धेरै मेरा पनि छन्, तर म कहाँबाट माइत त्यति खेर जिन्दगी खेर गएछ लाग्छ। जब जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुबाले बहिनीका बारे जनी भन्दा लामो प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले चाहिँ पुलिक मतिर फर्केर उत्तर दिन्छ। त्यति खेर जिन्दगी खेर गएछ लाग्छ। जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ तपाईको उमेर? "43" अनि विवाहित कि अविवाहित? विवाहित कि अविवाहित? विवाहित कि अविवाहित? मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन भाषामा बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेछ यहाँ यस्तो जो देखिने देखि बाहेकसँग विवाह गर्न सकोस्। हजुर, तपाईको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने, तपाईको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने, तपाईको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने भनिदिनु होला कि परको एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेको छ। थ्याङ्क यू। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।